सनातन धर्ममा गौलाई अत्यन्तै पवित्र र पूज्य स्थान दिएको छ। गौमातालाई केवल जनावरको रूपमा होइन, मातृत्व, दया, सेवा र समृद्धिको प्रतीकको रूपमा मानिन्छ। गौ संरक्षण गर्नु भनेको धर्म, संस्कृति र मानवताको रक्षा गर्नु हो। यसले प्राकृतिक सन्तुलन, स्वास्थ्य र समाजमा सकारात्मक ऊर्जा बढाउँछ। सनातन धर्मले हामीलाई अहिंसा, करुणा, सेवा र सह अस्तित्वको मार्ग देखाउँछ। गौमाताको सम्मान र संरक्षणले यी मूल्यहरूलाई जीवन उतार्ने प्रेरणा दिन्छ। त्यसैले गौ संरक्षण, गौ सेवा केवल धर्मको काम होइन, यो हाम्रो कर्तव्य र संस्कार पनि हो। हरे कृष्ण, जय गौ माता।